सबैजनालाई विजय श्री ख्रिस्टको नाममा जयमसी। आज म तपाईहरुलाई युएनसी क्योतो चर्च जाने डाइरेक्सन भन्न गइरहेको छु। यदि तपाई तोफुकुचीबाट आउँदै हुनुहुन्छ भने तपाईहरु तोफुकुची झरिसके पछाडी चाहिँ राइट टर्न गर्नु होला। राइट टर्न गरेपछि 1 मिनेट जति अगाडि बढिसके पछाडी फेरि तपाईहरुले चाहिँ राइट टर्न गर्नुपर्ने हुनेछ। राइट टर्न गरिसके पछाडी चाहिँ तपाईहरुले फोमिकिरी देख्नुहुनेछ। त्यो फोमिकिरी चाहिँ क्रस गर्नु होला। क्रस गरिसके पछाडी अलिकति अगाडि आइसके पछाडी एउटा ट्राफिक सिग्नल देख्नुहुनेछ। अनि त्यो ट्राफिक सिग्नलको लेफ्टतिर टर्न गर्नु होला। लेफ्टतिर टर्न गरिसके पछाडी अलिकति अगाडि गएर फेरि तपाईहरुले चाहिँ राइट टर्न गर्नु होला। अनि राइट टर्न गरिसके पछाडी तपाईहरु चाहिँ स्ट्रेट जानुपर्ने हुनेछ। स्ट्रेट जानु होला। अलिकति अगाडि गइसके पछाडी तपाईले एउटा खोला देख्नुहुनेछ। अनि त्यो खोलाबाट हेर्नुभयो भने हाम्रो चर्च देख्नु भइहाल्छ। अनि अलिकति अगाडि गइसके पछाडी त्यो पुल क्रस गरिसके पछाडी तपाईहरुले चाहिँ लेफ्ट टर्न गर्नुपर्ने छ। अनि लेफ्ट टर्न गरेर अलिकति अगाडि गइसके पछाडी फेरि लेफ्ट टर्न, अनि अलिकति अगाडि गएपछि फेरि लेफ्ट टर्न गरेर चाहिँ स्ट्रेट जानु होला। स्ट्रेट गइसके पछाडी हाम्रो चर्च देखिनेछ। हुन्छ, तपाईहरुलाई हाम्रो युनाइटेड नेपाली चर्च क्योतोमा स्वागत छ। अब हामी मण्डली भित्र भेट्नेछौँ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।